अब यहाँ पहिलो प्रश्न के छ भने वाक्य बनाऊ भनेको छ। अब वाक्य बनाउँदाखेरि जस्तै अब लुम्बिनी भनेर आयो भने कसरी वाक्य बनाउन हुन्छ भनेर म पहिला एउटा उदाहरण नि देखाउँछु। हेर है त, पहिला यहाँ के छ भन्दाखेरि प्रश्न चाहिँ पाँचवटा शब्दहरू छ यहाँ, लुम्बिनी, भिक्षु, उपासिका, चोरी नगर्नु, बुद्ध। अब जस्तै वाक्य बनाउने भने के हो भन त, तिमीहरूलाई के थाहा छ वाक्य बनाउने भनेको के हो? वाक्य बनाउने भनेको केही शब्द प्रयोग गरेर सेन्टेन्स बनाउने। अब लुम्बिनी भन्यो भने के गर्न सकिन्छ त? लुम्बिनीमा बुद्ध भगवान जन्मिनु भएको हो। अब अरू पनि बनाउन सकिन्छ नि है, जस्तै अब मैले यहाँ के बनाएको छु हेर है त, लुम्बिनीमा सिद्धार्थको जन्म भएको यो है। ल अब भिक्षुकोमा पनि, भिक्षु भन्नाले के बुझ्छौ तिमीहरू? भनेपछि भिक्षुहरू बिहारमा बस्नुहुन्छ भने नि भयो। अब यहाँ मैले यहाँ उदाहरण चाहिँ के लेखेको छु एउटा हेर त, भिक्षुहरूले हामीलाई धर्म देशमा गर्नुहुन्छ है, उहाँहरूले हामीलाई कथाहरू सुनाउनुहुन्छ, बुद्धको शिक्षाहरू भन्नुहुन्छ है, त्यो पनि हुन्छ है। वाक्य भनेको मिलाएर यो शब्द राखेर रा बनाउने हो। अब उपासिका भनेको के होला यहाँ हेरौँ है त, उपासिका ल यो पढ त, उपासिका यो पटु त के भनेको, शरणमा जाने गृहस्थी महिलालाई उपासिका भनिन्छ है। भनेपछि त्रिरत्नको शरणमा जाने यो उपासिका गृहस्थी महिला, जस्तै अब हामीहरूको आमाहरू, दिदी, बहिनी भयो, यो गर्ल्सहरूलाई चाहिँ के भनिन्छ? उपासिका है। अब चोरी नगर्नु भनेको छ, ल अब यहाँ हेरौँ है त, मैले बनाएको चोरी नगर्नु पञ्चशीलको कुन शील हो त? दोस्रो। दोस्रो है, किन भन्दाखेरि पहिला पानाति पाता अनि अदिन्दा दाना, भनेपछि दोस्रो शील भयो। अब बुद्धको पनि यहाँ हेर त मैले बनाएको, गौतम बुद्ध शान्ति नायक हुनुहुन्छ। यसरी वाक्यहरू चाहिँ आफै आफै बनाउन सक्छौ, अब यही बनाउनु पर्छ भन्ने छैन। जस्तै अब बुद्ध भन्दाखेरि अब हामीले के भन्न सकिन्छ, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भने नि भयो होइन, त्यसरी पनि भन्न मिल्छ। ल यसलाई एकचोटि मोबाइलमा स्क्रिनसट गर त, उनीहरूले नदेखिया हो, अब देखियो होला, अब देखियो ल, यहाँ यसलाई एकदम स्क्रिनसट गर ल, अनि यो अनि यस्तै अरू पनि बनाउने है त। यो वाक्य बनाऊ भन्यो भने चाहिँ यसरी मिलाएर धेरै लामो लामो नबनाउने, छोटो छोटो बनाउने है। ल भयो है, ल अब अर्को प्रश्नमा लागौँ हामी, यस्तै गरी वाक्य बनाउनेमा अर्को हेरौँ है, जाज्वल्यमान। अब जाज्वल्यमान छ, अर्को छ शील छ, अर्को उपासक छ, अर्को त्रिरत्न छ, अर्को कुशल छ है। ल अब मैले यहाँ बनाएको हेरौँ है त, ज्वाज्वल्यमान भन्नाले यहाँ के छ हेर त, भएर चम्किन्छ केहरू रे, ताराहरू, जस्तै राति आकाशमा चाहिँ ताराहरू के हुन्छ त, ज्वाज्वल्यमान भन्नाले पुरै आकाशै उज्यालोको जसो गरेर चाहिँ चम्किन्छ भनेको है। ल अब ज्वाज्वल्यमान भन्नाले अर्को पनि लेख्न सकिन्छ, हाम्रो किताबमा के छ, वैशाख पूर्णिमाको दिन
बाजुल्यमान पुत्र जन्मेको थियो भनेर चाहिँ हो कि न सिद्धार्थ सुदोदनको छोरा भनेर हामीले सिद्धार्थ छ नि हामीहरूले यसरी भन्न पर्छ जाजोल्यमान छोरा लुम्बिनी वनमा जन्मिएका थिए भनेर पनि लेख्न पनि हुन्छ है जाजोल्यमान भनेको पुरै लाइट आउने गरेर जन्मिएको भने के त्यो ठाउँमा है ल अब सिल भने के हो त सिल भनेको रुल है ल अब यहाँ मैले लेखा तिमीले भने जस्तै यहाँ त सिलको है ल अब उपासक भनेको चाहिँ अघिनकै बनाउने सजिलो हेर त अघिन हामीले केटीहरूलाई चाहिँ उपासिका भन्यो अब पुरुष अब त्रिरत्नको शरणमा जाने गृहस्थी पुरुषलाई उपासक त्यसरी अब त्रिरत्न भनेर चाहिँ के हो भन्ने कुरो चाहिँ बुझिराख हामीहरूले बुद्ध धर्म र सङ्घ भन्छौँ नि त्यो तिनवटालाई के भन्छ त त्रिरत्न त्यही भएर यसरी लेख्ने हो नि त बुद्ध धर्म र सङ्घलाई के भन्छ त्रिरत्न भनिन्छ याद गर है त्रिरत्न भनेको तिनवटा रत्न एउटा बुद्ध अर्को धर्म भनेको के थाहा छ बुद्धले दिनुभएको उपदेश अनि सङ्घ भनेको भन्थे भिक्षु भिक्षुनीहरूको समूह है त्यसलाई भनिन्छ अब कुशल भनेको राम्रो राम्रो कुशल कर्म गर्दा राम्रो फल प्राप्त हुन्छ यसरी चाहिँ वाक्यहरू चाहिँ यसरी हामीहरूले अरू अरू तरिकाले पनि बनाउन सकिन्छ यो चाहिँ मैले तिमीहरूलाई एउटा नमुनाको रूपमा चाहिँ बनाइदिएको अब यसको पनि एकचोटि स्क्रिनसट गर्नुहोस् ल ल अरूले नै गर्नुभयो है ल अब यो पछि हामी अब अर्कोमा जाउँ है त अब यो चाहिँ सोध्छु है म खाली ठाउँ भर्नुहोस् ल अब शिक्षिकाले भन्ने यो बालक यहाँ भर्ने के 32 कि 20 हेरौँ है त 32 ठिक है त ल अब अर्को पालो बिन्दीलाई है त दोस्रो पञ्चशीलमा खाली छ 5 कि 2 कतिवटा भर्ने बिनी भन त है बिनी बिनी पाँच है भनेपछि 5 ल अब कसको पालो बाँकी भयो अब आदित्यको पालो ल माता पितालाई हामी सधैँ वन्दना गर्ने कि गाली गर्ने वन्दना गर्नु पर्छ है ल अब अर्को पालो आयो फेरि शिक्षिकाको शिक्षिकाले भन त ल शील पालन गर्दा मानिस सुखी कि दुखी हुन्छ सुखी है ल अब कसको पालो आयो ल आदित्यको पालो आयो फेरि खाल्टो भर्ने नै हो है ल हेरौँ यो बालक कति 32 लक्षणले पूर्ण छ जाँचमा लेख्दाखेरि छ नि तिमीहरूले यसरी चाहिँ लेख्ने है यो प्रश्न सार्नु पर्दैन उत्तर भन्ने यो बालक 32 लक्षणले पूर्ण छ भनेर यसरी लेख्ने त्यो क्वेसन सार्नु परेन उत्तर लेख्ने को नम्बर भन्ने उत्तर लेख्ने अब यसरी उत्तर भन अनि खाली ठाउँमा थपेर लेख्ने है यसरी 32 लक्षणले युक्त ल अब दोस्रो
सिद्धार्थको बिहे कसको पालो अब बिनीको पालो ल भन सिद्धार्थको बिहे कति वर्षमा भयो बिनी बिनीले भन्नु पर्यो कति वर्षमा बिहे भएको थियो थाहा छ सोह्र वर्षमा यशोधराको पनि सोह्र अनि सिद्धार्थको पनि सोह्र किनभने नि हामीले पढाएको छौँ नि यशोधरा पनि त्यही दिन जन्मिएको सिद्धार्थ पनि त्यही दिन जन्मिएको अनि आनन्द पनि त्यही दिन जन्मिएको बोधी वृक्ष पनि त्यही दिन जन्मिएको भनेर यो विभिन्न अनि चारवटा घोडा अनि आएर कण्ठ घोडा होइन अनि छन्द सारथी अनि आएर चारवटा सुनको असर्फी भएको घैला त्यस्तो त्यो सँगै जन्मिएको भनेर हामीले पढाएको छ नि है त्यही भएर सिद्धार्थ सिद्धार्थको बिहे कहिले भयो सोह्र वर्षमा है त ल अब ठिक छ ल अब अर्को जाउँ हामी गो नम्बरमा कुनै पनि प्राणीलाई चोट पुर्याएर मार्नु ल शिक्षिका भन त के काम हो राम्रो कि नराम्रो काम होइन भनेको छ ल कुनै पनि प्राणीलाई चोट पुर्याएर मार्नु नराम्रो काम हो नराम्रो काम ए राम्रो काम होइन यसरी ध्यान दिएर ध्यान दिएर हेर्नुपर्छ है राम्रो काम होइन भनेको छ नि त होइन कुनै पनि प्राणीलाई चोट पुर्याएर मार्नु राम्रो काम होइन ल ल अब अर्को नम्बरमा जाउँ हामी आदित्यले भन्ने ल सङ्घले हामीलाई के बाटो देखाउँछ है ठिक है सङ्घ भनेको के बुझ्ने भिक्षु र भिक्षुनीहरू छ नि ओ समूह भन्छौँ है भिक्षु र भिक्षुनी भन्नाले जस्तै अब हामी बिहारमा भन्थे बस्नुहुन्छ त्यसै गरी अब अरू ठाउँमा गुरुमाङहरू बस्नुहुन्छ होइन त्यही भएर उनीहरूको समूहलाई भन्छ सङ्घ ल अब घर नम्बर सिधेपछि अब कसको पालो आयो ल अब बिनीले यो पढ अनि भन त राम्रोसँग कुन चाहिँ होला पञ्चशील बिगार्ने व्यक्तिले पहिला कुन सिलबाट च्युट भयो भनेर तिमीलाई यो कोठा पढाएको चाहिँ छैन है त्यही भएर मै अलि भन्छु सुन यो पञ्चशील बिगार्ने मान्छेले पहिला के गर्यो भने नि अस्ति हिंसा गरे कि रक्सी खाए पहिला पहिला रक्सी खाएको भएकोले पञ्चशील बिगार्ने व्यक्तिले पहिलो मादक पदार्थ सेवन गरेर सिलबाट च्युट भयो है पहिला रक्सी खाएको नि ल यो ठिक भयो ल अब एउटा छ तिमीलाई यो अहिलेको कथा मात्रै छैन पहिला थियो यहाँ आएर सरसफाइ गर्ने आइमाईलाई अरूले मन पराउँदैन थिए किनभने भनेर चाहिँ उनको लुगामा फोहोर लागेको थियो है यो चाहिँ पहिला थियो कथा अहिले छैन यो पुरानो प्रश्न हो कि यो ल यो भयो यो खाली ठाउँ भर्नेको पनि एकचोटि स्क्रिनसट गर ल यसलाई ल भयो है ल अब हामी अर्कोमा जाउँ अब चाहिँ तिमीहरूलाई कथाकोमा जाने यो कथा तिमीहरूले हेरेर के थाहा पाउँछौ यो कुन चाहिँ कथा हो यो कुन कथा हो हेर त गुणले तिमीलाई हेर्दैछ ल अब आदित्यले पढ ल यो एउटा
कति प्रकारले राति भोक भोकै सुत्नु पर्थ्यो। उनीहरू कहिले काहीँ छिमेकीहरूको खेतमा गएर तरकारी चोरेर ल्याउथे अनि त्यही खाएर दिन गुजाउथे। उनीहरूले राति राति गर्ने गर्थे। एकपल्ट परिवारको मुली मान्छे आफ्नो सानो छोरालाई लिएर घर बाहिर निस्केको थियो। राति छिप्पिसकेको थियो तर पनि जुन लागे कोले अध्ययारो भने थिएन। खेतमा गाजर रोपिएको छोरालाई अलि पर उभ्याउँदै बुबाले भने, बाबु केही आएको देख्यौ भने सङ्केत दिइहाल्नु, बुझ्यौ? धन्यवाद, साधु साधु साधु। ल अब यो पछि आउने भाग चाहिँ अब शिक्षिकाले पढ्ने, ल पढ्नु त। यति भनेर बुबा चाहिँ खेतमा पसेर गाजर उखेल्न थाले। बुबा चाहिँले चार पाँचवटा गाजर के उखेलेका मात्र थिए। सानो छोराले सचेत पार्दै भन्यो, बुबा हामीलाई कसैले हेर्दैछ। डरले आतिएर बुबाले यताउति हेरेर कसैलाई नदेखेपछि छोरासँग मधुरो स्वरमा सोधे, खै कता को आइरहेको आइरहेछ? छोराले आकाशतिर औल्याउँदै भन्यो, उता माथि हेर्नुहोस् त बा, चन्द्रमाले हामीलाई हेर्दैछ। छोराको कुराले बुबा झस्कियो र मनमा नै लन्जित पनि भयो। उसले हातमा लिएको गाजर खेतमै फालिदियो र कहिले कसैको केही पनि नचोर्ने प्रण गर्दै छोरालाई बोकेर घर फर्कियो। साधु साधु साधु। अब यो कथा त तिमीहरूले बुझा छ नि है। यहाँ हामीहरूले बुझ्नुपर्ने शब्दहरू चाहिँ के छ भने नि राम्रोसँग ध्यान दिउँ। यो जाँचमा धेरै स्वर छ र अब जाँचमा सोध्ने चाहिँ यो विशेष गरी यसमा चाहिँ के भन्दाखेरि कसले कसलाई भनेको भनेर स्वर छ। जस्तै अब बुबा हामीलाई, अब यहाँ हेर, यो बुबा, अब यसमा बुबा हामीलाई हेर्दैछ भनेर अब कसले कसलाई भन्यो त भन त। यहाँ एउटा कुरा राम्रोसँग ध्यान दिने, छोरा मात्र भनेर पुग्दैन, कस्तो छोरा, सानो छोरा, सानो छोरा है, सानो छोरा चाहिँ लगेको के, सानो छोराले बुबालाई भनेको भनेर लेख्ने जातमा है। यो बा बुबा हामीलाई कसैले हेर्दैछ भनेर भन्यो भने के लेख्नु पर्यो त, कसले कसलाई भन्यो भन्यो भने आफ्नो बुबालाई भन्नुभयो भनेर भनिए भनेको भनेर लेख्ने। अब त्यसै गरी यो पनि छ है, अब जस्तै यो पनि क्वेसन आउँछ, बाबु कोही आएको देख्यो भने सङ्केत दिइहाल्नु, बुझ्यौ भनेर, यो चाहिँ कसले भनेको त, त्यसरी चाहिँ लेख्ने है, बुझ्यो नि। अनि अर्को ठिक बेठिक लाउनेमा के पनि क्वेसन सोध्छ भन्दाखेरि यहाँ चाहिँ उनीहरूले के चाहिँ उखेल्न थाल्यो, के चोर्न गयो भनेर पनि आउँछ है, त्यो थाहा पाइराख। अनि यसमा अर्को एउटा कुरा बुझ्नुपर्ने के भन्दाखेरि यो मुली मान्छे भनेको छ नि, मुली भने के हो र, यो मुली मान्छे भने के हो, घरमा सबभन्दा जेठो, उमेरमा बढी भएको, एजेड है। जस्तै अब हाम्रो घरमा जस्तै बाजे हजुरआमा हुनुहुन्छ भने बाजेहरू चाहिँ मुली मान्छे, मुली मान्छे भनेको घरको सबैभन्दा जेठो बाठो मान्छे है। ल यो कथा त तिमीहरूलाई सजिलो छ नि है, बिनीले पनि भनेको बुझिराखेको छ नि है, यो जाँचमा चाहिँ यो कथा आउँछ कि। यो कथा भन्दा पनि हामीहरूलाई चाहिँ अब यो जुनले तिमीलाई हेर्दैछ भन्नाले यहाँ जुन भनेको के बुझ्नु पर्यो, चन्द्रमा है, चन्द्रमालाई अर्को शब्दमा जुन पनि भनिन्छ। अनि एउटा कुरा बुझ्ने, त्यो मान्छे किन चोर्न गयो भन्दाखेरि उनीहरू गरिब थियो, जस्तै गरिब भएकोले के गर्थ्यो त भन्दाखेरि
भोकै सुत्नु पर्थ्यो राति त उनीहरू त नखाइकनै सुत्नु पर्ने यसरी राति भोक भोकै सुत्नु पर्ने भएकोले गर्दा उनीहरूले आफू बाँच्नलाई चाहिँ चोर्न गएको अनि छोराले त्यसरी चाहिँ जुनले हामीलाई हेर्दैछ भन्दाखेरि यहाँ बुबा के भयो रे झस्क्यो भन्नाले ओ मनमा चाहिँ मनमा झसक्क भयो भने है अनि लजित भएर के गर्यो त गाजर खेतमै फाल्यो प्रण भने के थाहा छ प्रण गर्दै भने कसम खाँदै प्रोमिस गरेको है लगेर अब जाँचमा छ नि हामीहरूले यो कुराहरू गर्दाखेरि चाहिँ यो बुबा किन झस्कियो भन्यो भने चाहिँ छोराले त्यसरी भनेकोले भयो अनि यसमा चाहिँ अब हामीहरूले बुझ्नुपर्ने के भन्दाखेरि यो के कथाको यो पञ्चशीलमध्ये के को कथा हो यो जुनले तिमीलाई हेर्दैछ होइन यो कुनको कथा पञ्चशीलमध्ये ए चोरी नगर्ने चोरी नगर्नुको कथा अजिना दानाको कथा ठिक है ल यसरी हामीहरूले जाँचमा चाहिँ कसले कसलाई भन्यो भनेर चाहिँ क्वेसनहरू पनि आउँछ ल अब यो एउटा कथा भयो है ल अब अर्को कथामा जाउँ हामी है ल अब अर्को कथामा पनि जाउँ यो सकेर अब यो कथा पालो सुरु गरौँ हामी यो कथा के को कथा भनेर यहाँ पहिला चित्र हेऱ्यो है यो मृगदावनको कथा है ल अब मृगदावन भनेको के हो पहिला त्यो नि अलिकति भनौँ ल मृगहरू चढ्ने ठाउँ पनि हो अनि अर्को एउटा कुरा सुन मृगदावन भनेको मृगहरू उनीहरू त्यहाँ चढ्ने बेलामा उनीहरूलाई डर नहुने ठाउँ मृगहरूलाई भय नभएको डर नभएको ठाउँलाई के भन्छ मृगदावन ल अब यो कथा पढ्नको लागि हामीले यो चित्रमा पहिला बुझौँ यो चित्रमा के हो भनेर पहिला यो नि बताउँछु म अब यो चित्रमा हामीहरूले यसमा चाहिँ के छ भन्दाखेरि राम्रोसँग ध्यान दिउँ है पहिला अलिकति बुझाउँछु यति मैले पढेको नि हुनसक्छ अब यहाँ आएर अब यो चाहिँ हामीहरूले यो चाहिँ को भन्दाखेरि राजा है अनि यो चाहिँ मृगको के हो त बच्चा है मृगको पख पख अब यहाँ है त मृगको बच्चा है अनि त्यसै गरेर यो चाहिँ के हो त मृगको त्यो बच्चाको आमा होइन यो चाहिँ मृग चाहिँ को भयो भन्दाखेरि बच्चाको आमा है किन यो चाहिँ आमा अब भनेपछि अब यो हामीहरूले पढ्ने कथामा चाहिँ के छ भनेर चाहिँ हामीले कुरो गर्दाखेरि अब यसलाई हामीले ध्यान दिएर यहाँ हेरौँ है त अब यो कथालाई हामी हेरौँ सुरु गरौँ ल अब यो चाहिँ एकचोटि बिजीले पढ ल आउँदैन होला होइन बिजीले अलिकति पढ्छ कि ल पढ त आउँछ कि पहिला पहिलाको कुरा हो एउटा जङ्गलमा थरी थरीका रसिला घाँसको फाट थियो त्यसैले त्यहाँ मृगहरू आनन्द भएर चर्न जान्थे एक दिन त्यस देशका राजा आफ्ना सिपाहीहरू लिएर त्यस जङ्गलमा सिकार खेल्न गए राजाले एउटा मृग मस्तलसँग चरिरहेको देखेर बाण चलाए राजाले छाडेको बाण गएर सोझै एउटी पोथी मृगलाई लाग्यो
बान लागे को मिर्ग का खाई भयो तर ऊ सकी नसकी त्यहाँबाट भाग्यो त्यसपछि सिकारी राजा र सिपाहीहरू पनि मृगका पछि लागे साधु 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 ल अब यहाँ हेरौँ है ल अब भन्नु बित्तिकै सर हेर्नु है राजा र यहाँ चाहिँ राजा र सिपाहीहरू चाहिँ जङ्गलमा गएको के गर्न गएको सिकार खेल्न बुझ्यो नि है सिकार खेल्न गएको र यसरी सिकार खेल्न जाँदाखेरि अब यहाँ ध्यान दिनु पर्यो त्यो ठाउँमा चाहिँ के गर्ने गर्थ्यो त यो मृगहरू आनन्दित भएर चर्ने जस्तै मृगहरू चाहिँ फुट फुट उफ्रेर रमाइलो गरेर चर्छ नि हो कि होइन जङ्गलहरूतिर अब यसरी चरिरहेको थियो र यसरी चरिरहँदाखेरि अब राजा चाहिँ कोसँग गएको त आफ्नो सिपाहीहरूसँग सोल्जरहरूसँग गएको र अनि ठ्याक्कै एउटा मृगलाई चाहिँ त्यो चरिरहेको दौडिरहेको देखेर बाण चलायो कसले बाण चलायो होला राजाले राजाले बाण चलाएपछि के भयो त यो मृगलाई बाणले लाग्यो हेर त यहाँ यो अब घाइते भयो भने मलाई उसलाई घाउ भयो भने है त्यो बाणले र अनि त्यसपछि कि त्यो के गर्यो त भन्दाखेरि रनिङ गर्यो अर्थात् दौडेर गयो भनेर यो चित्रमा देखिछौ नि हो कि होइन अब त्यो दौडेर गएपछि के भयो त भन्दाखेरि राजा र सिपाही पनि त्यही मृगको पछि पछि गयो ल अब यो चाहिँ आदित्यले पढाउ ल केही परसम्म पछ्याइ सकेपछि राजा र सिपाहीहरूले टाढैबाट त्यस घाइते मृगलाई घाँसमा पल्टिरहेको देखे अनि एउटा सानो पाटो पनि त्यस मृगको साथमा थियो मृग एकतिर बाघको घाउमा बगेको रगत आहालमा झन्डै मूर्छा भएर पल्टिरहेको थिए भने त्यसै बेला उसले आफ्नो भोको पाठालाई थियो एकछिनसम्म आफ्नो पाठालाई दुध चुसाउँदै मृगले प्राण त्याग्यो पाठोलाई दुध चुसाउँदै घाइते भएको प्राण त्यागे देखेपछि राजालाई आफ्नो काम प्रति साह्रै पछुतो भयो उनले मृगको पाठोलाई उठाएर अङ्गाले त्यसको लगतै उनले आफ्नो धनुलाई भाँचिदिएर सबैले सुन्ने गरी ठुलो स्वरमा भने अब उपरान्ति म सिकार खेल्दिन अनि आफ्नो कामको प्रायश्चित गर्न म यस पाठालाई आफै हुर्काउँछु राजाले त्यसपछि कहिल्यै सिकार खेलेनन् र त्यस जङ्गलको नाम मृग धावन राखिदिए यो कथालाई अब हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भने राम्रो ध्यान दियो है यसमा चाहिँ हामीले फाइट छुटाउन नहुने के छ भने नि यहाँ अब यो चाहिँ थरी थरीका रसिला घाँस भन्नाले हरियो हरियो घाँसहरू भएको फाँट है त्यो जस्तै हामीले चराउन जान्छ नि त्यस्तो अनि त्यहाँ चाहिँ मृगहरू के गर्थ्यो त आनन्दित भएर चर्थे भनेको उनीहरू रमाई रमाई उफ्री उफ्री घाँस खाएर चल्ने भनेको अब यहाँ सिकार खेल्न चाहिँ को गयो भन्दाखेरि एउटा देशको राजा र आफ्नो सिपाहीहरू लिएर गएको है ल अब शिक्षिकाले भन त बाण कसले छोडेको मृगलाई
मृगलाई बाण कसले हान्यो? मृगलाई बाण कसले हान्यो? मृगलाई राजाले बाण हान्यो। भनेपछि त्यसरी बाण हानेपछि त्यो मृग के भयो त? घाइते भयो। अनि त्यसपछि शिकारी राजा र सिपाहीहरू मृगको पछि पछि लागे, हो कि न? अब तिनीहरू लाग्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो राजा र सिपाहीले टाढैबाट के देख्यो त? त्यो घाइते मृग घाँसमा घाँसमा पल्टिरहेको। अनि यहाँ सुन, अब त्यो सँगै अनि को थियो त? सानो पाठो पनि थियो। पाठो यो सानो बच्चा है। अनि त्यो चाहिँ रगत आए पनि उसले के गर्यो त भन्दाखेरि आफ्नो बच्चालाई दुध चुसाउँदै थियो। यहाँ सुन, अब एकछिनसम्म पाठोलाई के चुसायो भने छ? यो चुन भने भनेपछि त्यो देखेर राजालाई के भयो रे? पछुटु भयो। अनि त्यसपछि उसले के भन्यो त? यहाँ अब उपरान्त म शिकार खेल्दिन। राजाले त्यो पाठोलाई आफै हुर्काउँछु भनेर भने, अनि सबैले सुन्ने गरी म शिकार खेल्दिन र अनि यस यो जङ्गलको नाम मृगदान राख्छु भनेर राखिदिए। अब यो पनि जाँचमा सोध छ है। यो अब उपरान्त भनेको छ नि, यो जाँचमा चाहिँ कसले कसलाई भन्यो भनेर यो नि सोध छ है। अब उपरान्त म शिकार खेल्दिन अनि आफ्नो कामको प्रायश्चित गर्न म पाठोलाई हुर्काउँछु भनेर कसले कसलाई भन्यो भन्दाखेरि सबै भनेको सबै सबै भनेको जाँचमा अब के लेख्नु पर्यो? राजाले सबै सिपाहीहरूलाई भन्यो भन्ने है। ल यसरी चाहिँ हामीहरूले भन त आफ्नो पाठोलाई दुध चुसाउँदा चुसाउँदै हुनु पनि थुन छ होइन? थुनै हो त्यो दुध चुसाउनेलाई थुन भन्छ नि हाम्रो, त्यो गाईको थुन भन्छ कि, यो थुन नै हो त्यो। उनीहरूले दुध चुसाउने यहाँ र थुनबाट दुध आउँछ कि, हामीले त्यो दुध आउने थियो जुन हामीले गाई दुहुन्छ नि हो त्यो थुन भन्छ कि, अनि आउने पो दुध त हो कि न? त्यसरी ल यसरी चाहिँ हामीहरूले यो मृगडावनको कथा पनि बुझ्यो है। नबुझेको केही छैन है? ल अब न अब अर्कोमा लागौँ है त, अब अर्को हेरौँ हामी कथामै नै। र अब यो आज अलिक कथाहरू चाहिँ हामीहरू पढौँ ल, अब तेस्रोमा जाउँ है त। यो के को कथा हुनसक्छ भुकमा भन्दाखेरि यो माटु पोषक हात्ती है। माटु पोषक भनेको के हो त? आमालाई पालन पोषण गर्ने, आमालाई खुवाएर बस्ने हात्ती भनेको है। आमालाई चाहिँ हेरविचार गर्ने हात्ती। अब यसको कथामा हामी जाउँ। यो चाहिँ ल अब शिक्षिकाले पढ्नु ल। बोधिसत्व हिमालय प्रदेशमा हात्तीको रूपमा जन्मेको थियो। त्यो हात्ती सेतो रङको राम्रो र बेग्लै खालको सुन्दर थियो। ऊ अरू थुप्रै हात्तीहरूका नायक पनि थियो। उसको आमा चाहिँ हात्ती भने अन्धी थिइन्। बोधिसत्व हात्ती नायक भएकोले नेतृत्व गर्ने काममा व्यस्त हुन्थ्यो। त्यसैले उसले राम्रो फलहरू बटुलेर अरूको हातमा पठाउने गर्थे। फल फुल लैजाने हात्तीहरूले उसको आमालाई नदिकन आफूहरूले बिचमा खाएर बेमानी गर्थे। त्यो कुरा उसलाई पछि मात्र थाहा भयो। त्यसपछि आफ्ना जम्मा छोडी कसैलाई केही नभनिकन राति नै बोधिसत्व हात्ती आफ्नै आमालाई लिएर चन्डोर पर्वतमा गए। मेरा पालो होइन।
पका अब पका पका एकछिन अब पका है ल एकछिन यहाँ हेरौँ म अलिकति बताउँछु जस्तै अब यसमा छ नि बोधिसत्व भनेको के भनेर पढेको अस्ति भन त मलाई हजुर ठिक जहाजमा बोधिसत्व भनेको अर्थ अस्ति हामीले पढिसक्यौँ अब त्यो बोधिसत्व भन्नाले एकचोटि के भएको थियो छ भन्दाखेरि हात्तीको रूपमा जन्मियो है अब हात्तीको रूपमा जन्मिँदाखेरि के भयो त ऊ कस्तो रङको थियो सेतो रङको राम्रो र अरू भन्दा चेन्ज है अनि ऊ चाहिँ के थियो अरे हात्तीहरूका नायक भन्नाले उसको लिडर लिडर हामीहरूको नेता भन्छ नि नेता है अनि उसको आमा चाहिँ कस्तो रे अन्धी आँखा नदेख्ने है अनि यहाँ सुन अब त्यो हात्तीले चाहिँ के गर्थ्यो भन्दाखेरि अरूहरूलाई काम अराउनमै व्यस्त हुन्थ्यो अनि पछि यहाँ सुन अनि पछि चाहिँ के भयो भन्दाखेरि त्यो राम्रो राम्रो फलफुलहरू चाहिँ आमालाई दिनु भनेर चाहिँ अरूलाई पठाउँथ्यो तर अरूले चाहिँ के गर्थ्यो अरे आफूहरूले बिचमै खाएर बेइमानी गर्थ्यो जस्तै अब बिचमै खाने आमालाई चाहिँ नदिने त्यसरी अनि पछि मात्रै थाहा भयो अरे बोधिसत्वलाई है अनि त्यसरी बोधिसत्वलाई पछि थाहा भयो अनि थाहा भएपछि चाहिँ बोधिसत्वले अब के गर्यो होला त होइन त्यसपछि आफ्नो दामादलाई छोडेर कसैले नभनिकन आमालाई लिएर चन्दर पर्वतमा गएर बस्न गयो है ल पढ त अब त्यहाँ पोखरीनिरदेखि त्यहाँ पोखरीनिर एउटा गुफामा आमालाई राखेर सेवा गरी बस्न थाल्यो एक दिन जङ्गलमा एकजना बटुवा बाटो बिराएर यताउति बिलाउँदा गरी रुँदै हिँडेको बोधिसत्व हात्तीले देख्यो बटुवालाई उद्धार गर्नको लागि हात्तीले उसलाई आफ्नो जिउमा बोकी जङ्गल बाहिर पुर्याउन लाग्यो त्यो बटुवा दुष्ट भएर निस्कियो उसको मनमा लोभ आयो यस्तो राम्रो हात्ती राजालाई देखाउन पाए मैले धेरै इनाम पाउनेछु भनी पाप मनमा सोच्यो अन्त उसले जङ्गलको बाटोमा पछि आउनलाई चिन्न छोड्दै गयो नगरमा पुगेपछि उसले साथी पनि राजा कहाँ फलानु गाउँ जङ्गलमा यस्तो सुन्दर लक्षणको राम्रो हात्ती छ भनी खराब खबर पुर्यायो राजाले ठुलो लश्कर फौज पठाई हात्तीलाई पक्रन लगाए राजाको फौजले हात्तीलाई पक्रेर दरबारमा लगे राम्रो हात्तीलाई राख्न भने अनेक सरसफाई सुविधा र सजी सजावटसँगै ठाउँ बनाइयो हात्तीलाई अति मान सम्मान गरेर राखियो ल ठिक छ है ल अब अलिकति बताउँ यहाँ अब हामीहरूले यहाँ हेरिसक्यौँ त्यो फलफुल बिचमै खाइदिने भएकोले त्यो हात्ती चाहिँ त्यो ठाउँ छोडेर कहाँ गयो भनेर भन्दाखेरि चन्दोर पर्वत है यो चाहिँ कहाँ गयो यो पनि थाहा पाइराख्नुपर्छ हामीहरूले अब यो कथाहरू पढ्ने बेलामा मुख्य थाहा पाउने भनेकै ठाउँ कहाँ हो अनि यसमा पात्रहरू को भनेर चिन्नुपर्छ है जस्तै अब यसमा चाहिँ हामीहरूले बोधिसत्व कहाँ जन्मियो के को रूपमा जन्मियो हात्तीको रूपमा अनि हात्ती कस्तो थियो सेतो रङको राम्रो र बेग्लै खालको है अनि त्यो चाहिँ हात्तीहरूको के थियो लिडर अनि उसको आमा चाहिँ अब नदेख्ने भएकोले गर्दाखेरि के भयो त अरूलाई चाहिँ मिठो मिठो फलफुल दिएर पठाउने राम्रो फल दिएर पठाउने तर अरूले बिचमै खाइदिने यसरी बिचमै खाने भयो अनि बिचमै खाएकोले गर्दा त्यो जमात छोडेर ऊ कहाँ गयो आमालाई लिएर त भन्दाखेरि चन्दोर पर्वतमा गयो है अनि त्यसपछि चाहिँ अब हामीहरूले त्यसरी एउटा पोखरीनिर एउटा गुफामा आमालाई राखेर सेवा गरी बस्न थाल्यो अब त्यसपछि चाहिँ एउटा मान्छे के भयो त जङ्गल आएको त्यसले बाटै बिर्सेछ एकजना बटुवा के भयो त
जस्तै हामी बाटो नै बिर्सिएछ अनि रोएर बसेछ, अनि रोएर बसेका बेलामा बोधि सत्वले के गर्यो त भन्दाखेरि त्यसलाई उद्धार गर्नको लागि हात्तीले आफ्नो जिउमा बोकेर जङ्गल बाहिर लग्यो। त्यसलाई चाहिँ के गर्यो त आफ्नै जिउमा राखेर जङ्गल बाहिर लग्यो। तर तर त्यो बटुवा कस्तो भयो त भन्दाखेरि दुष्ट निस्क्यो, सेल्फिस भयो है यो। सेल्फिस भन्नाले कस्तो भन्दाखेरि उसलाई त मनमा लोभ लाग्यो। ओहो, अब के उसले के सोच्यो त म यो हात्ती राजालाई देखाउन पाएँ भने त मलाई राजाले धेरै प्राइज दिन्छ, हो कि न, मलाई त धेरै नै पैसा दिन्छ भनेर चाहिँ उसले मनमा पाप सोचेर के गर्यो त जङ्गलको बाटोमा पछि आउनलाई चिन्ह छोड्दै गरे। उसले के गर्यो थाहा छ, सबै ठाउँमा चिन्ह राख्दै गरे त्यहाँ आउनलाई। जस्तै हामी जङ्गलबाट बाहिर उसलाई बोकेर लग्दाखेरि उसले सबै ठाउँमा चिन्ह चिन्ह राख्दै गरे, किन गएको होला पछि त्यहाँ आउनलाई, राजालाई त्यो हात्ती छ भनेर देखाउनलाई। अनि नगर पुगेपछि उसले साँच्चै नै राजा कहाँ गएर के भन्यो त फलानु जङ्गलमा यस्तो सुन्दर लक्षणको राम्रो हात्ती छ भनेर चाहिँ राजालाई भन्यो त्यो बटुवाले। अब जहाजमा यो पनि सोध्न सक्छ, फलानु जङ्गलमा यस्तो सुन्दर लक्षणको राम्रो हात्ती छ भनेर कसले कसलाई भन्यो भन्दाखेरि बटुवाले राजालाई है। ल, अनि राजाले पनि के गर्यो त ठुलो लश्कर फौज लिएर गयो उनीहरूको है, उनीहरूको फौज सेना लिएर गयो। अनि राजाको फौजले हात्तीलाई पक्रेर अर्थात् समातेर कहाँ ल्यायो, अनि दरबारमा ल्याएपछि उसलाई चाहिँ सरसफाई गरेर सुविधा गरेर राम्रो पारेर के गर्यो त एउटा सजावट भनेको पुरै ठाउँ राम्रो पारेर बनाएर उसलाई मान सम्मान गरेर राख्यो भने है। अब यसरी राख्यो, अब राखेपछि अब के गर्यो होला त होइन, अब यो पछिको भाग हामी पढ्नलाई अब चाहिँ बिनीले पढ्ने एकचोटि है त। ल, अब बिनीको पालो बिस्तारै पढौँ ल। तर बोधि सत्य हात्तीको मनमा अनि नै दुःख, यो चाहिँ पख्नु, यो किताबमा अलिकति मिस्टेक रहेछ, यो चाहिँ अति मात्रै है, त्यो मात्रै अति नै दुःख लाग्यो, ल पढ हुन्छ, अति नै दुःख लाग्यो उसलाई आफ्नो आमाको अत्यन्त पिर लाग्यो, उता जङ्गलतिर जङ्गलतिर पनि आफ्नो छोरा नआएकोले अन्धी आमा हात्ती रुँदै बिलाउन गरेर बसिरहिन्। राजाले त्यस सुन्दर हात्तीलाई अनेक प्रकारको असल राम्रो खाना खुवाउन दिए। हात्तीले एक दिन पनि एक दाना पनि नखाई निराहार बसिदियो। एकछिन है, यहाँ हेर त, यहाँ हामीले के भयो त भन्दाखेरि अब त्यो बोधिसत्व हात्तीलाई दरबारमा चाहिँ लग्यो, तर दरबारमा लग्दाखेरि अब उसलाई के भयो त आमाको पिर लाग्यो नि, हो कि न, अब आमा त अन्धी छ, आमाले त देख्दिन, अनि उसलाई चाहिँ अनि राजाले चाहिँ त्यो सुन्दर हात्तीलाई चाहिँ अब राम्रो खाना अगाडि राखिदिँदाखेरि के गर्यो रे, एक दाना पनि खाएन है, एक दाना पनि, निराहार भनेको के थाहा छ, एउटा पनि दाना मुखमा नहालेकोलाई निराहार बसेको भन्छ, जस्तै व्रत बस्यो भन्छ नि त्यसरी है। ल, अब यहाँ हेरौँ, हात्ती दुखी भएर बसिरह्यो, यो हात्तीलाई के भयो भने सबैको बिचमा कुरा भयो। अब त्यहाँ मान्छे त छक्क पर्यो, कस्तो मिठो मिठो खाना खुवा राखिदिएको तर खाएन, अनि त्यो पछि राजा हेर्न आए रे है। अनि महाराजाले भने,
तिमी राजसी हात्ती हौ, तिमीले राज्यको अनेक कार्य गर्न बाँकी छ, खाना खानु भनी सम्झाए। राजाले खाना खानलाई हात्तीलाई सम्झायो, अनि हात्तीले नखाइकनै अत्तेर गरेर के गर्यो, हत्या गरेर बस्यो। भन्नुको मतलब खाँदै खाँदिन भनेर चाहिँ के गर्यो त, हत्या गरेर बस्यो। हत्या गर्यो भन्छ नि। अनि हात्तीले भन्यो, मेरी अन्धी आमा जङ्गलमा एक्लै छिन्। यो पनि जाँचमा सोध्छ है, यस्तो कसले भन्यो त, यो मेरी अन्धी आमा जङ्गलमा एक्लै छिन्, उनीलाई हेरचाह गर्ने कोही छैन, चन्दोर पर्वत मुनि रुखमा ठक्कर खाँदै बसिन् होला, अन्धी आमालाई हेरचाह गरेर बसेको मलाई मुक्त गरिदिनुहोस्, मलाई चाहिँ छोडिदिनुहोस् भनेको, अनि मलाई मेरी आमासँगै बस्न दिनुहोस् भनेर यसरी चाहिँ भन्यो। अनि हात्तीको मातृ स्नेह भनेको आमाप्रतिको माया देखेर महाराजा अति प्रभावित है, यहाँ अनि भएछ, यो टाइप गर्नेको मिस्टेक भएको है, यो अति प्रभावित, अति भनेको धेरै प्रभावित, धेरै नै के भयो त त्यसको कुरामा चाहिँ चित्त बुझ्यो भनेको। अनि हात्तीलाई के गर्यो त, मुक्त गरिदियो, हात्तीलाई छोडिदियो, अनि ऊ आफ्नी आमा भएको जङ्गलमा सम्म पुग्यो भनेको, यहाँसम्म भयो है। ल अब यो पछिको भाग जाउँ हामी। अब यहाँ आएर के छ फेरि भन्दाखेरि, त्यहाँ पुगेर आमालाई नुहाइदिन्छु भनी, राम्रोसँग हेर्नु है। ल अब शिक्षिकाले पढ्न थाल्यो नि, हुन्छ ल, पोखरीको पानी पछिल्लो पढ त फटाफट। पोखरीको पानी आमाको जिउमा हालिदियो, अनि आमा हात्तीले हात्तीले बेर समयमा वर्षा भएछ भनी थानिन्। पानी आयो, मलाई हेरचाह गर्ने मेरो छोरा त गइसक्यो भनी दुखी भएर भनिन्। छोरा चाहिँ हात्तीले भन्यो, आमा उठ्नुहोस्, म तपाईँको छोरा फर्केर आइसके, ज्ञानी महाराजाले मलाई मुक्त गरेर छोडिदिए। हात्तीको आमाले महाराजको जय जयकार गरेर भनिन्, काशी राज्यको अमी बुद्धि गर्ने महाराज दीर्घायु रहन रहुन्, जसले बुढा आमालाई सेवा गर्ने मेरो छोरालाई फर्काएर पठाइदिए। महाराजाले बोधिसत्व हात्तीको गुण देखेर प्रसन्न भई पोखरीको नजिकमा एउटा गाउँ बनाइदिए। बोधिसत्व हात्तीलाई आमाको सेवा गर्ने सुविधाको लागि आवश्यक व्यवस्था गरिदिए। ल अब यहाँ सुन, अब यो हामीले यो कोठा पढेर यहाँसम्म गर्दाखेरि के भयो भन्दाखेरि, अब छोरा त आउँदै आएन भनेर बसेको, पछि त त्यो छोराले के गरिदियो त, पानी छम्किदियो आमालाई, अनि पानी छम्किदिएपछि त आमाले के सोच्यो त, बेमौसममा पानी पो परेछ भनेर सोच्यो, किन सोच्यो होला, अनि आमालाई देख्न सक्नु हुँदैन थियो पानी कहाँबाट आयो उसको, अनि उसको हेरचाह गर्ने छोरा गइसक्यो भनेर, उसको छोरा त छैन, पानी कहाँबाट आयो, आकाशबाटै आयो होला भनेर सोच्यो भनेको, अनि चाहिँ पानी कहाँबाट आयो भनेर छोरा त गइसक्यो भनेर बसेको, यसरी चाहिँ भएपछि अनि मलाई हेरचाह गर्ने छोरा गयो, अब हात्ती अनि चाहिँ उसले आमालाई के भन्यो त, म फर्केर आएँ होइन, ज्ञानी राजा यशस्वी, यशस्वी भनेको प्रतापी पपुलर राजा भन्छौँ नि है, त्यस्तो अलिक बलियो राजाले मलाई मुक्त गरिदियो भनेर चाहिँ भन्दाखेरि आमाले के गर्यो त, राजाको जे जे कार गर्यो, राजाको जे होस् होइन, राजाको चाहिँ जे होस्, राजा दीर्घायु भनेको के, धेरै वर्ष बाँचोस्, अनि अभिवृद्धि भनेको राज्य पनि उसको बढेर जाओस् भनेको है, यसरी चाहिँ, अनि बोधिसत्व हात्तीको गुण देखेर त्यो राजाले पनि के गर्यो अरे, त्यो पोखरी उनीहरू बस्या पोखरीको नजिकमा एउटा गाउँ नै बनाइदियो, र यसरी चाहिँ हामी यहाँ उनीहरूको आमाको सेवा गर्नको लागि आवश्यक व्यवस्था पनि मिलाइदियो भनेको भयो है। यसरी चाहिँ यो माटु पोषक हात्ती भनेको मतलब आमालाई हेरविचार गर्ने, खुवाउने, पिलाउने हात्ती भएकोले माटु पोषक भनेको है। त्यही भएर हामीहरूले पनि आमा बुवाहरूलाई के गर्नुपर्छ त, उनीहरू नसक्ने बेलामा हामीहरूले उनीहरूको हेरविचार गर्नुपर्छ, उहाँहरूले भनेको कुरा मान्नुपर्छ, किन हामीलाई सानोदेखि कति दुःख गरेर हुर्काउनुहुन्छ नि हामीलाई उहाँहरू है। ल
अब यो सम्म भएपछि अब हामी रामसँग हेरौँ कथा। अब यो ल अब एउटा तितिर बाँदर र हात्तीको कथा एउटा पढौँ हामी आज। र तितिर बाँदर र हात्ती, तितिर भने के हो थाहा छ नि? चरा। बाँदर भने त थाहा छ नै छ, हात्ती पनि थाहा छ है। ल अब यहाँ हेर, अब हामी यो कोठा जानको लागि पहिला यो चित्रमा हेरौँ त यहाँ के के छ। हात्ती छ, तितिर छ, अनि बाँदर छ है। अब यो खास कोठा चाहिँ के को भन्दाखेरि को चाहिँ ठुलो भन्ने बारेमा है, जस्तै सबभन्दा पहिला को जन्मियो भन्ने बारेमा कथा हो है त। ल अब ल अब आदित्यले नै पढ ल। उहिले उहिले एउटा ठुलो रुखको आश्रय लिएर तितिर बाँदर र हात्ती बसिरहेको थिए। उनीहरू एक आपसमा मिलेर बस्न सकेका थिएनन्। उनीहरूले परस्परमा आदर सत्कार गरेर बस्न सकेका थिएनन्। एक दिन उनीहरूको मनमा राम्रो विचार आयो, हामीहरू यसरी एक आपसमा बिना आदर सत्कार गरेर बस्न हुँदैन, हामी मध्ये जेठोलाई अरूले प्रणाम गर्नुपर्छ र जेठोले हामीहरूलाई माया गर्नु पर्दछ। यस्तो विचार गरी उनीहरूले आफू मध्ये को जेठो र को कान्छो चिन्ने उपाय खोजी गरे। उनीहरू तिनैजना सालको रुख मुनि बसेर ज्येष्ठताको बारेमा छलफल गरे। साधु साधु साधु। अब यहाँ सुन है, अब यसमा चाहिँ छ नि यो प्रश्न, यो चाहिँ के छ भन्दाखेरि अब जस्तै एक ठाउँमा यिनीहरू बस्न चाहिँ बसिरहेको थियो तितिर बाँदर र हात्ती, तर उनीहरू के थियो भन्दाखेरि एउटै रुखको मुनि बसिरहेको अरे है, ठुलो रुखको मुनि बसिरहेको चित्रमा छ नि। अब यो ठुलै रुखको मुनि बस्दाखेरि के भयो त, उनीहरू मिलेको थिएन अरे, उनीहरूले मिलेर बस्न सकेको थिएन, झगडा गरेर बस्ने उनीहरू, अनि रेस्पेक्ट पनि नगर्ने, आदर पनि नगर्ने, उसले उसलाई होच्याउने, उसले उसलाई म ठुलो भन्ने, त्यसरी उनीहरूको बिचमा चाहिँ कुरा मिलेको थिएन। अनि त्यसरी कुरा नमिलेपछि एकचोटि चाहिँ उनीहरूको बिचमा अब के कुरा आयो त होइन, अब एकचोटि उनीहरूको बिचमा चाहिँ अब राम्रो कुरा आयो अरे, के कुरा आयो त भन्दाखेरि उनीहरूको एक दिन चाहिँ यहाँ हेरेर के भनेको छ, एक दिन उनीहरूको मनमा राम्रो विचार आयो, हामीहरू यसरी एक आपसमा बिना आदर सत्कार गरेर बस्न हुँदैन, भनौँ हामीहरू चाहिँ एक न अर्कोले आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर भयो अरे। अनि उनीहरूले के भन्यो त, हामी मध्ये जेठो जेठोलाई चाहिँ अरूले के गर्ने, प्रणाम नमस्कार गर्ने, अनि जेठोले हामीहरूलाई माया गर्ने, भनौँ सानोले चाहिँ नमस्कार गर्ने भयो, प्रणाम गर्ने भयो, ढोग्ने भयो, अनि ठुलोले चाहिँ सानोलाई माया गर्ने भनेर चाहिँ उनीहरूको बिचमा चाहिँ यस्तो विचार आयो रे। अनि यसरी आएपछि उनीहरूको बिचमा अब गर्ने त विचार आयो, अब कसलाई ठुलो भन्ने त, को जेठो को कान्छो भनेर चाहिँ उनीहरूले उपाय खोज्यो रे, अब को चाहिँ कसरी चिन्ने त भनेर। अब तिनजना चाहिँ उनीहरू कहाँ बसिरहेको थियो त, सालको रुख मुनि है, यो सालको रुख भनेपछि यो एउटा रुखको नाम भयो, यो अग्राठको काठ भन्छ नि साल है त्यो। अब यो पछि उनीहरूले अब के गरे त अब हेरौँ है त हामी। अब यो पछि उनीहरूले अब को ठुलो को सानो कसरी छुट्याउने त, कान्छोको जेठोको, त्यही भएर अब उनीहरूले के गर्यो भन्दाखेरि अब हेरौँ हामी हेर है। अब यो चाहिँ ल अब एकचोटि मसँगै पर्ने है त तिमीहरू पनि। तितिर र बाँदरले हात्तीसँग सोधे, भन त। हात्ती, तिमीले सालको यस रुखलाई कहिलेदेखि देखेका थियौ? हात्ती तिमीले सालको
पख है अर्को त्यसरी पनि त्यसपछि तितिर र हात्तीले बाँदरसित यही कुरा सोधे बाँदरले चाहिँ भन्यो है अब कसले कसलाई भन्यो भनेर क्वेशन आउँछ है चाचा बाँदरले कसलाई भन्यो भन्ने अब यो तितिर र हात्तीलाई है साथी म पढ्छु अनि पछि भन्ने है तिमीहरू यहाँ साथीहरू म सानो हुँदा यो सानो बोट जस्तै थियो पर त मैले बक्समा लाएको जस्तै थियो है जस्तै थियो भन्नुको मतलब यहाँ आएर त्यो चाहिँ सानो फ्लावर जस्तै भइरहेको थियो अरे त्यो कसले भनेको यो बाँदरले र म भुइँमै बसेर यस बोटको सुसाना फुलहरू टिपेर खाएको मलाई थाहा छ ल पढ त यो रदेखि र म भुइँमै बसेर यस बोटको सुसाना फुलहरू टिपेर खाएको मलाई थाहा छ भनेपछि यो बाँदरले के भन्यो त म सानो भएको बेलामा यो चाहिँ सानो फ्लावर जस्तै थियो बोट जस्तै थियो होइन प्लान्ट हो यो अनि मैले चाहिँ त्यसको फलहरू पनि खाएको छु भनेको है त्यसबाट फलेको अब यहाँ हेरौँ त्यसैले मैले यो रुखलाई आफ्नो सानो छँदादेखि चिनेको छु भन त चिनेजनाले सानो छँदा देखेको छु चिनेको छु भनेपछि उसले सानैमा देखेको रहेछ हो कि न त्यो रुखलाई त्यो अहिले उनीहरू बसिरहेको चित्रको रुख छ नि ठुलो थियो नि यो चाहिँ पहिला सानो थियो रे यो भनेको बाँदरले है ल अब यसपछि चाहिँ यहाँ जाउँ हामी ल अब यो चाहिँ म मैले यहाँ बक्स लगाएको यो चाहिँ बिनीले पढ ल यो बिनीले पढ्नु ल बिनी पढ ल यो बक्स लगाएको त्यसपछि यो बक्स लगाएको त्यसपछि बाँदर र हात्तीले तितिरसित यही कुरा सोधे है तितिर भनेको चरासँग सोध्यो है अब चराले के भन्यो भनेर चाहिँ यो वाक्य छ है अब यो चाहिँ हाम्रो ल आदित्यले पढ त अहिले चराले भनेको यहाँसम्म पनि तितिरले उत्तर दियो यो तितिरले देखि भन ल तितिरले उत्तर दियो सौम्यहरू पहिला उच्चता पर एउटा सालको रुख थियो मैले त्यसको फल खाएर एक ठाउँको मल मूत्र त्याग गरे त्यसै ठाउँमा यो रुख उम्रेको हो त्यसैपछि यो रुख हुर्क्यो बढ्यो यस प्रकारले त्यो रुख त्यहाँ हुनुभन्दा पहिलादेखि नै मैले यताका सब कुरा देखि जानेको थिएँ त्यसैले उमेरमा म तिमीहरू भन्दा जेठो भए ल अब यहाँ यो तितिर हात्तीले चाहिँ के भन्यो त भन्दाखेरि नि है यो होइन तितिर भन्ने पन्छी है चराले उसले के भन्यो त सौम्यहरू भनेको साथीहरू पहिले ऊ त्यता पर एउटा सालको रुख थियो अरे भनौँ न उनीहरू बस्या भन्दा पर अनि मैले त्यसको फल खाएर यस ठाउँमा मलमूत्र त्याग गरेँ भनेको मतलब अर्को अर्को रुखमा चाहिँ खाएर आयो होइन अनि त्यो उनीहरू अहिले बस्या ठाउँमा चाहिँ हगेको अरे मलमूत्र त्याग गरेको अनि त्यसरी गर्दाखेरि दिशा गर्दाखेरि त्यो ठाउँमा चाहिँ त्यो रुख उम्रेको भनेको के त्यो चराले त्यो उनीहरू बसेको रुख छ नि त्यो चराले हगेको कारणबाट चाहिँ त्यसबाट त्यो रुख उम्रियो त्यही भएर म तिमीहरू भन्दा चाहिँ हजुर
मलाको होला नि दिशाले अनि यस्तो के जस्तै एक ठाउँमा खाएर आउँछ अनि उनीहरूले त्यही हग्यो अनि त्यही उम्र्या के जस्तै सालको त्यो सिड हुन्छ नि सिड बिउ है त्यो बिउ खाएर अनि अर्को रुखमा चाहिँ खाएर आएको थियो अनि त्यो अहिले उनीहरू बसिरहेको ठाउँमा चाहिँ हग्दाखेरि त्यो रुख उम्रियो त्यही भएर म तिमीहरूभन्दा जेठो भयो भनेर उसले भन्यो है अब कसले भन्न बाँकी छ होइन बा होइन भने यहाँ बाँदर तितिर हात्ती मध्ये छैन हात्तीले भन्या छैन हात्तीले भन्या हो त भनिसक्यो है ल र हात्तीहरूले के भन्यो म यहाँ पग हात्तीसित सोधे अब तिमीले सालको यस रुखलाई कहिले देखे त्यसपछि तितिर यस कुरा सोधे अब यहाँ चाहिँ हामीहरूले राम्रोसँग फेरि एकचोटि है त यसलाई म फेरि बताउँछु जस्तै अब यसमा चाहिँ हात्तीसित सोध बाँध यहाँ भनेको के तितिर र बाँदरले हात्तीसित सोधे अनि अब यो पछि चाहिँ हामीले यहाँ हेर्दाखेरि म सानो हुँदा चाहिँ यो बोट सानो बोट जस्तै थियो म भुइँमै बसेर खाएको थाहा छ भनेर भन्यो अनि आएर चाहिँ तितिरले चाहिँ अब यहाँ हामीले भनेकोमा चाहिँ तितिरले चाहिँ भर्खर के भन्यो त यहाँ हात्तीको कुरा क्लियर छैन जस्तो नि त खोइ हात्ती तिमीले यहाँ एउटा कुरा छुट्यो कि क्या हो पख है म पछि हेरौँला ल अब यहाँ हेरौँ है अनि यसपछिको कुरा अब एकचोटि हेरौँ हामी है अब यसपछिको कुरामा जाँदाखेरि यहाँ हेरौँ ल यो पछिको कुरा माझौँ त्यति भनिसकेपछि यहाँ चाहिँ बाँदर र तिनीहरूले भनेको भयो राम्रोसँग हेरेर बस्छ है यहाँ तितिरले भन्यो बाँदरले भन्यो अब यहाँ हात्तीको कुरो त आउनै बाँकी रहेछ नि त यहाँ त्यति भनिसकेपछि बाँदर र हात्तीले तितिरलाई भने सौम्य तिमी हामीभन्दा पनि जेठो रहेछौ त्यसैले अब उपरान्त हामी तिम्रो सत्कार गर्छौँ गौरव गर्छौँ तिम्रो वन्दना गर्छौ भनेर यहाँ कसलाई भनेको रे अब बाँदर हात्तीले तितिरलाई भन्यो अभिवादन गर्छौ भनेको नमस्कार गर्छौ सेवा गर्छौ दुई हातले जोडेर गर्छौ भन्यो है अनि सम्पूर्ण उचित कर्म गर्छौ हामी तिम्रो उपदेश अनुसार चल्छौ अनि त्यसैले अबदेखि हामीलाई उपदेश दिनुहोस् अनि हामीलाई अनुशासनमा राख्नुहोस् त्यस बेलादेखि तितिरले उनीहरूलाई के गर्यो त उपदेश दिने गर्यो तितिरले उनीहरूलाई पाँचवटा शीलमा प्रतिष्ठित गर्यो पञ्चशीलमा अनि उनीहरूले जीवनभर पञ्चशील पालन गरी एकले अर्कोलाई आदर मैत्रीभाव साथी जस्तै व्यवहार गरेर सँगै हाँसी खुसी जीवन यापन गरेर बिताए यो कथाले आदर गर्नुपर्नेलाई आदर गर्नुपर्छ भन्ने शिक्षा दिन्छ भनेर यहाँ छ है अब यसमा हेर्दाखेरि हात्तीले के भनेको भनेर चाहिँ यहाँ कुरा गर्दाखेरि चाहिँ हामीहरूले यसमा चाहिँ अब सबभन्दा ठुलो चाहिँ चरा कसरी भएको त यहाँ एउटा चाहिँ के थियो भने नि यहाँ यो किताबमा अलिकति छुट्याएछ है म भन्छु जस्तै अब यसमा चाहिँ के छ भने हात्तीले चाहिँ के भन्थ्यो भने नि हात्तीले चाहिँ त्यो यो रुख ऊ सानो बेलामा चाहिँ उसको नाभिसम्म आउँथ्यो भन्थ्यो कि नाभिसम्म भन्नाले उसको जिउसम्मसम्म त्यो माथि हाम्रो जस्तै हिँड्ने बेलामा नाभिसम्म आउने जनावरहरू हिँड्ने बेलामा चाहिँ उसको खुट्टाको लेभल भन्दा अलिकति माथि थियो भनेको है यो चाहिँ यो बुकमा तिमीहरूको बुकमा पनि छ कि छैन हो यो नभएको हो कि जस्तो लाग्यो है यहाँ एउटा यो चाहिँ हात्तीले चाहिँ के भनेको भने त्यो रुख ऊ सानो छँदाखेरि चाहिँ हात्तीले उत्तर दियो के रहेछ हेर त तिमीहरूले मैले यहाँ लेखेकोमा चाहिँ एउटा त्यो छुट्या रहेछ है त्यो मैले यहाँ देखाएकोमा चाहिँ हात्तीले चाहिँ के भन्यो त ऊ सानो छँदाखेरि त्यो बोट चाहिँ उसको
नाभिसम्म आउँथ्यो भनेको भयो। अनि बाँदरले चाहिँ के भनेको भयो त भन्दाखेरि बाँदरले चाहिँ के भनेको थियो? बाँदरले चाहिँ उसानो हुँदा उत्यो बोट स्याली बोट स्याली थियो अनि भुइँमा बसेर उसको फल खान्थे भन्ने नि हो कि न सानो सानो फुलहरू त्यसरी चाहिँ है। यहाँ एउटा मैले यहाँ छुटेको रहेछ तिमीहरूलाई यहाँ बताउँछु है त। यहाँ तिमीले अघि नभने जस्तो हात्तीको एउटा चाहिँ यहाँ छुटेको नै भएछ है। मैले यहाँ यो बुकमा एकचोटि देखाउँछु हात्तीकोमा चाहिँ एउटा छुटेको नै रहेछ। मैले यहाँ अक्षर राख्दाखेरि छुटेको भयो एकचोटि म देखाउँछु है त। अब जस्तै अब यसमा हामीहरूले यसरी कुरा गर्दाखेरि हात्तीले भनेको यहाँ मैले टाइप यहाँ अलिकति छुटेको हेर है त यो पनि बताउँछु म अलिकति किन भन्दाखेरि मैले त्यहाँ अक्षर राख्दाखेरि छुटेछ त्यो यहाँ हेर्नु त हो यहाँ हात्तीले भनेको कुरा चाहिँ अग्निकोमा छुटेको चाहिँ यो हेर्नु त यो हात्तीले उत्तर दियो साथीहरू म जुन बेला सानो छावा थिएँ यो रुख मेरो नाभि स्थानसम्म पुग्थ्यो यसलाई नाग्दा यसको टुप्पाले मेरो पेट छुन्थ्यो मैले यस रुखलाई के भने त सानो छँदा देखेको भनेको भयो एउटा यो बुझ्नु पर्यो है। अनि बाँदरको कुरा चाहिँ के भयो त बाँदरले चाहिँ सानो बेलामा सानो बोट थियो म भुइँमै बसेर यस बोटको साना साना फुलहरू टिपेर हो यो भयो। अनि तितिरले चाहिँ के भने त मैले अर्को रुखबाट फल खाएर यहाँ मलमूत्र गरेपछि यो रुख फलेको भनेकोले को ठुलो भएको त तितिर ठुलो भएको है। ल यसरी चाहिँ हामीहरूले तितिर ठुलो भएको कथा पनि हेऱ्यौँ है त। र यसरी हामीहरूले कथाहरू हेर्दाखेरि ध्यानमा के गर भन्दाखेरि ध्यान दिने है हामीले यो गर्दाखेरि चाहिँ कथाहरूमा चाहिँ हामीहरूले विशेष गरेर यसरी चाहिँ हामीहरूले यो हेऱ्यौँ। र अब यो हेरेपछि अब म तिमीहरूलाई अलिकति एक्सर्साइज थोरै गरेर हामी आजको कक्षा चाहिँ अनि सिद्ध्याउँछौँ हेरौँ है त। अब यो भयो है अब यो भइसक्यो ल अब यहाँ हेरौँ कसले कसलाई भनेको अलिकति गरौँ यहाँ हेर यहाँ मैले उत्तर लेखाएको छु है यहाँ मैले उत्तर लेखाएको छु राम्रोसँग हेर्नु होला यहाँ के भनेको छ भन्दाखेरि महाराज यस सपनाले महारानीको गर्भमा पुण्यवान रत्नले बास गरेको जनाउँछ भनेर कसले भन्यो त भन्दाखेरि यो कसले भनेको दरबारमा विद्वानहरू बोलाएको थियो नि हो कि होइन त्यो होइन यो सपना देख्दा बेलामा त्यो 108 बोलाएको होइन यो चाहिँ पहिला सोधेको के सपना देखेपछि अनि सपना देखेपछि विद्वानहरूलाई बोलाएको अनि त्यो विद्वानहरूले के भन्यो त महाराज यस सपनाले महारानीको गर्भमा पुण्यवान रत्नले बास गरेको त्यो 108 जना भनेको त नाम हाल्ने बेलामा बोलाएको नि होइन ठिक त्यो चाहिँ हो त्यसरी बुझ्नुपर्छ फेरि उल्टो पर्ला जहाजमा लेख्दा अब यहाँ हेर अब यो हेर त अब यसमा चाहिँ अर्को के छ भन्दाखेरि महाराज म राजकुमारलाई हेर्न आएको हुँ भनेर कसले भनेको कसले भनेको यहाँ हेर त लेखिरा मैले असित ऋषिले राजा सुदोधनलाई भन्नुभएको है। त्यसै गरी ओहो राहु उत्पन्न भएछ भनेर कसले भनेको सिद्धार्थले राजा सुदोधनले पठाएका दूतलाई भनेको हो है। अनि अब यो त आज तिमीले पढा छँदैछ यो त कसले भनेको थाहा छ नि तिमीहरूलाई सिपाहीहरूको सामुन्ने भनेका थिए सिपाहीहरूलाई भनेको है। अनि उता माथि हेर्नुहोस् त बा चन्द्रमाले हामीलाई हेर्दैछ भनेर कसले भनेको सानो छोराले भनेको हो ल यसरी भनेको थियो होला यसलाई एकचोटि स्क्रिनसट गर त तिमीहरूले यो जहाजमा धेरै स्वर छ यो बाबा
अब स्क्रिनसट गर्ने है त ल ल हुन्छ स्क्रिनसट गर्नु त भयो है अब हाम्रो क्लास दिन लागेको छ अब स्क्रिनसट भयो ल ल अब चिन्न ला हुन्छ हुन्छ ल अब यो भए ल अब यति गरेपछि ल अब आज हामी चाहिँ यसरी यति नै गर्छौँ र तिमीहरूले प्र्याक्टिस गर्दै गरौँ र अर्को हप्ता पनि कक्षामा आउनु होला।